पूर्ण रूप से सफल रहोस् भनेर शुभकामना दिन्छु। र आजको परिस्थितिमा मैले धेरै लामो भाषण गर्न छैन, विमलेन्द्रजीले एउटा सन्देश दिइसक्नुभयो, अब शशाङ्कले अर्को सन्देश दिएर गइसक्नुभयो, मैले के बोल्ने। अब यो पार्टीमा अहिले एउटा म अहिले भनिदिन्छु, अब एउटा चान्स त हामीले अस्ति नै मिस गरिसकेका छौँ, जुन बेला एमाले र माओवादी केन्द्र बन्न बनेका थिएनन् त्यो बेलामा जोखाना हेर्दा हेर्दै एउटा चान्स मिस भएको छ, यति मात्रै भन्छु। जोखाना फेरि पनि हेरेर यो चान्स मिस गर्ने अनि पछि टाउकोसँग तेरो रुने यो कुरा सुनेन। चुनाव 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 यो सबैले भन्छन्, केपी ओलीको पनि नारा चुनावै हो, अब हाम्रा साथीहरूको पनि नारा त्यही हो। आज त्यस यसैमा विभाजित छ साथीहरू, कर्मचारी साथीहरूलाई म एउटै कुरा के भन्न चाहन्छु भने कि तपाईँहरूले यत्रो ठुलो जोखिम बोलेर आन्दोलनमा भाग लिनुभयो, के को लागि? व्यवस्थाको लागि। तपाईँहरूले आफ्नो स्वार्थको लागि त होइन, तलब बढाउन माग गरेर त होइन, तपाईँहरूले प्रमोसन मागेर त होइन, तपाईँले देशमा एउटा राम्रो व्यवस्था होस्, एउटा सिस्टममा नेपाल जाओस् भनेर तपाईँले जोखिम बोल्नुभएको छ। त्यस कारण आज पनि यो व्यवस्था जसको लागि तपाईँले जोखिम बोल्नुभयो त्यो स्टेटमा छ, व्यवस्था बचाउनु पर्छ, यो सत्ताभन्दा व्यवस्थालाई महत्त्व दिनुपर्छ। सत्ताभन्दा व्यवस्थालाई महत्त्व दिएर हामीले नीति बनायौँ र इमान्दार प्रयत्न गऱ्यौँ भने सत्ता आफै आउँछ, सत्ता आफै आउँछ। त्यस कारण चाहिँ नि यो सत्ताको कुरामा म तपाईँहरूलाई एउटै मात्रै भन्छु, तपाईँ लोकतान्त्रिक व्यवस्थाको लागि लड्नुभएको हो, जोखिम मोल्नुभएको हो, अहिले पनि जोखिम मोलिराख्नु भएको छ, अहिले पनि तारो बनिरहनु भएको छ, अहिले पनि अधिनायकवादी प्रवृत्तिको तपाईँ निशाना बनिरहनु भएको छ, तर तपाईँलाई यसमा पनि गौरव छ। त्यस कारण म तपाईँलाई भन्न चाहन्छु कि तपाईँले लोकतन्त्रको मर्म, समाजवादको मर्म, निमुखालाई न्याय विपन्नलाई आयो, तपाईँले आफ्ना अफिस अड्डामा आउँदै निमुखाहरूलाई तपाईँले न्याय दिन सक्नुभयो भने तपाईँले व्यवस्थाको सेवा गर्नुभयो, तपाईँले लोकतन्त्रको सेवा गर्नुभयो। र म तपाईँहरूलाई यो काङ्ग्रेसको पक्ष झन्डा बोक्नुहोस् भन्दिनँ, तपाईँलाई पक्ष हाम्रो लिनुहोस् भन्दिनँ, तर पक्षपात रोक्नुहोस्, निष्पक्षता अप्नाउनुहोस्। पक्षपातको शासन चलिरहेको छ नेपालमा, पक्षपातको शासन रोक्नुहोस्। नाम्रो रूपमा कम्युनिस्टहरू पक्षपातको शासनमा उत्रेका छन्, आजको हाम्रो लडाइँ तिनैसँग हो, हाम्रो लडाइँ यही सिद्धान्तको लडाइँ हो, सत्ताको छिनाझपटीको लडाइँ होइन, यो कुरा पनि हामीले जनतालाई बुझाउन जरुरी छ। र म अहिले के भन्न चाहन्छु भने अरू लामो कुरा भन्नै पर्दैन, आजको प्रधानमन्त्री एउटै कुराले उनको लोकतन्त्रप्रतिको दृष्टिकोण छर्लङ्ग हुन्छ कि यो मुलुकमा यो विभिन्न व्यवस्थाहरू संविधानले परिकल्पना गरेको छ, विभिन्न संस्थाहरू लोकतान्त्रिक संस्थाहरू निकायहरूको परिकल्पना गरेको छ, चेक एन्ड ब्यालेन्स शक्ति सन्तुलन र नियन्त्रणको परिकल्पना गरेको छ, सत्तालाई निरङ्कुश हुनबाट जोगाउनको लागि जुन परिकल्पना संविधानले गरेको थियो यो व्यवस्थाले गरेको थियो, त्यसमध्येको सबैभन्दा ठुलो एउटा संस्था संवैधानिक परिषद, संवैधानिक परिषदलाई कसरी एकलौटी आफ्नो निजी बनाउने कदम चाल्यो प्रधानमन्त्रीले, त्यसैबाट बुझिन्छ उनी सर्वसत्तावादको भर्याङ चढेर, लोकतन्त्रको भर्याङ चढेर सर्वसत्तावादको चाहिँ झुरीमा चढ्दैछ, सर्वसत्तावादको चाहिँ एउटा
माथि चाहिँ तलामा उक्लदैछन् भन्ने कुरा त्यही एउटा कदमले बताउँछ। अरू त तपाईँले दिनदिनै भोग्नु भएको छ, तपाईँले दिनदिनै भोगेका पीडा तपाईँले आफैले महसुस गर्नुभएको छ। यो पीडाबाट मुक्तिको लडाइँ हो आज, नेताको कर्तव्य पनि त्यही हो, यो पीडाबाट मुक्ति दिने कि नदिने। पार्टीको विधान संविधान पार्टीको अधिवेशन सम्पन्न हुन पाएको छैन, पार्टी यस्तो अवस्थामा छ, चुनाव चुनाव चुनावमा हाम फाल्ने कुरा त्यसले हामीलाई कहाँ पुर्याउँछ। आज हामीले एउटै कुरा हामीले सोचौँ कि लोकतन्त्र कसरी बचाउने, लोकतन्त्र बचाउनको लागि हामीले आफूलाई पनि बचाउनुपर्छ, यो सोसाइटीलाई लोकतान्त्रिकरण गर्नको लागि हामीले आफूलाई पनि लोकतान्त्रिकरण गर्नुपर्छ। हामी आफूलाई लोकतान्त्रिकरण गर्न तयार छौँ कि छैनौँ, यो आज हाम्रो लागि परीक्षाको घडी छ, हामीमाथि प्रश्न छ। त्यसो भएको हुनाले सम्पूर्ण साथीहरूलाई म भन्न चाहन्छु कि आज अत्यन्त चुनौतीको घडीमा हामी उभिएका छौँ, ख्यालख्याल छैन भोलि के हुन्छ। त्यस कारण एउटा चान्स चाहिँ हामीले मिस गरेकै हो, फेरि पनि अर्को चान्स मिस गरियो भने रुन पाउनु न हाँस्न पाउनु भन्ने चाहिँ उखान चरितार्थ हुनेछ। किनभने अहिले तपाईँहरूले भन्नुभयो नि कसरी हेला गर्छ यो सत्ताले कर्मचारीलाई, यसको चाहिँ दोस्रो सत्ताको व्यक्तिले के भन्यो, कस्ता हेलचक्र यिनीहरूले गरे, संसदलाई कसरी हेपिरहेको छ, त्यो संसदलाई उसले हेप्दाखेरिमा त्यो संसदको रोस्टमलाई त्यो प्रधानमन्त्रीले प्रयोग गर्न नचाहँदाखेरिमा प्रतिपक्षी दलले रोस्टम प्रयोग गर्यो कि गरेन, कसरी गर्यो, यसको पनि लेखाजोखा इतिहासमा हुनेछ। त्यसो भएको हुनाले अहिले यहाँ चाहिँ चुनाव चुनाव मात्रै भनेर सुख पाइँदैन। हामीले यो अहिलेको चाहिँ निरङ्कुशतातिर बढिरहेको यो सत्तालाई विकल्प खोजी गर्नुपर्छ, विकल्पको लागि हामी उदार बनेर जसरी विकल्प आउँछ त्यसरी हामीले सम्झौता गरेर अरू पार्टीहरूसँग मिलेर हामीले चाहिने यो बदल्ने काममा इमान्दार प्रयत्न गर्नुपर्छ। र तपाईँहरूको सुरक्षाको लागि पनि नेपाली काङ्ग्रेसले वास्तवमा गल्ती अतीतमा जे गरेको छ ती गल्ती अब दोहोरिनु हुँदैन। मन्त्रीहरूले चाहिने आफ्नो अनुकूलको मान्छेलाई मात्रै चाहिने खोजेर चाहिने दिने होइन, सही कर्मचारीलाई चाहिँ मूल्याङ्कन गर्न सक्नुपर्छ। र वास्तवमा भन्यो भनेदेखि अहिलेसम्म जुन किसिमको व्यवहार भयो त्यसले तपाईँहरू आफै पीडित हुनुभएको छ, त्यस कारण यो पीडाबाट मुक्ति गर्ने अब अठोट हामीले गरौँ भन्दै आज सिस्टम बचाउँ, सिस्टम बच्यो भने सबै कुरा बच्छ। धन्यवाद, जय नेपाल। Thank you.